नमस्ते दर्शकबिन, यहाँहरूलाई एभरेस्ट एसडी मा हार्दिक स्वागत छ। फेरि पनि इजरायलमा रोजगारको लागि अवसर अर्थात् इजरायल फेरि खुलेको छ। अब नेपालबाट इजरायलले कामदार ल्याउने छ। यसको लागि चाहिँ नर्सिङ क्षेत्र अर्थात् केयर गिभर सेक्टरको लागि पहिलो चरणमा 500 जनाको कोटाको चाहिँ अहिले यहाँ इजरायल सरकारले चाहिँ 500 जना डिमान्ड गरिरहेको छ। र त्यसको लागि चाहिँ कस्ता किसिमको मान्छेहरू ल्याउँदैछ भनेदेखि 24 वर्ष भन्दा माथिको र 45 वर्ष भन्दा मुनिका नर्सिङ नमी अर्थात् 3 महिने केयर गिभर ट्रेनिङ गरेको व्यक्तिहरूलाई पहिलो प्राथमिकता दिनेछ। त्यसको लागि अब यसै साताबाट चाहिँ प्रक्रिया सुरु हुँदैछ। यदि तपाईँहरू इजरायल आउन चाहनुहुन्छ भने तपाईँले आफ्नो योग्यता जुन जस योग्यताको सर्टिफिकेट जुन एजुकेसन सर्टिफिकेट छ त्यसपछि गएर तपाईँले अब कुन नर्सिङ सेक्टर अर्थात् अनमी अर्थात् के गर्नुभएको छ अर्थात् नभए पनि 3 महिने अथवा 4 महिने कति महिने तपाईँले केयर गिभर कोर्स गर्नुभएको छ यस्ता व्यक्तिहरूले अब अवसर पाउनेछन्। अर्थात् यो कोर्स नगरेकोले पनि अब कोर्स गराएर भने पनि चाहिँ तपाईँले चाहिँ एप्लिकेसन गर्न सक्नुहुन्छ। त्यसको लागि निश्चित मापदण्ड पुगेका हरू अब रोजगारीका लागि जान पाउने भएका सरकारी स्तरबाटै कामदार पठाउने तयारी अन्तिम चरणमा पुगेको छ। नर्सिङ क्षेत्रमा नेपालबाट केयर गिभर लैजाने प्रक्रिया अन्तिम चरणमा पुगेको। गत शुक्रबार मन्त्री परिषद बैठकले इजरायल कामदार पठाउने प्रोटोकल स्वीकृति गरेपछि त्यसका लागि बाटो खोलेको छ। यही साताभित्रै प्रोटोकल दुवै देशबीच हस्ताक्षर हुने र केयर गिभर लैजाने प्रक्रिया सुरु हुने वैदेशिक रोजगार विभागले जनाएको छ। हामीले रोजगारी जान चाहनेहरू अनलाइन अर्थात् म्यानुअल दुवै तरिकाले निवेदन दिन सक्नेछन्। विभागले त्यसका लागि सिस्टम बनाएको जनाएको छ। यसरी रोजगारीका लागि पहिलो चरणमा 500 जना कामदार लैजाने तयारी भएको विभागले जनाएको छ। सरकारी स्तरबाटै कामदार लैजाने तयारी भएकोले इजरायल जान एकदमै कम लागत लाग्नेछ। बिमा रकम, टिकट खर्च, कल्याणकारी कोष बुझाउनु पर्नेछ र कामदार आफैले यो सम्पूर्ण खर्च आफैले बिहोर्नु पर्नेछ। धेरै खर्च लाग्दैन, तपाईँहरू नडराउनुहोस्। एकदम थोरै सहुलियतमा तपाईँ इजरायल आउनु पाउनुहुन्छ किनकि यो नेपाल गभर्मेन्ट टु गभर्मेन्ट नेपाल गभर्मेन्ट र इजरायल गभर्मेन्ट दुवैले चाहिँ जोइन्ट रूपमा चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट यो काम गर्दैछन्। नेपाल र इजरायल बिच सरकारी स्तरबाटै कामदार लैजाने तयारी असोज पहिलो सातादेखि नै सुरु भएको थियो। निश्चित उमेर, तौल, उचाइ, मेडिकल सर्टिफिकेट, अपराधिक क्रियाकलापमा संलग्न नभएको प्रमाणपत्र लगायत योग्यता पुगेका व्यक्तिहरू स्वच्छ प्रतिस्पर्धा छनौट भएर इजरायल आउन पाउनेछन्। यदि तपाईँ इजरायल आउन चाहनुहुन्छ अर्थात् लेडिज जेन्ट्स जो कोही पनि यदि इजरायल आउन चाहनुहुन्छ भने तपाईँहरूको लागि सुवर्ण अवसर छ। मैले अघि नै माथि नै भनिसकेँ, 24 वर्षभन्दा माथि र 45 वर्षभन्दा मुनिका जो कोहीले पनि यदि तपाईँ योग्य हुनुहुन्छ, तपाईँसँग जुन नर्सिङको अर्थात् अनमीको अर्थात् कुनै पनि स्वास्थ्य क्षेत्रमा अर्थात् त्यो पनि छैन भने तपाईँले चाहिँ नर्सिङ ट्रेनिङ गरेको हुनुपर्छ। 3 महिना या 4 महिने तपाईँले नर्सिङ ट्रेनिङ गरेको सर्टिफिकेट र यहाँको इजरायली भाषा र त्यसको साथसाथै इङ्ग्लिस पनि अलिअलि आवश्यक पर्दछ। इङ्ग्लिस र यहाँको हिब्रो भाषा चल्छ यहाँ इजरायलमा। हिब्रो भाषा पनि तपाईँले केही महिना कोर्स गर्नुपर्नेछ। त्यसपछि तपाईँले चाहिँ वैदेशिक रोजगार विभागमा गएर चाहिँ यसको योभन्दा पनि बढी रूपमा तपाईँ जानकारी लिन चाहनुहुन्छ भने तपाईँले वैदेशिक रोजगार विभागमा तपाईँले कन्ट्याक्ट गरेर चाहिँ योभन्दा धेरै नै अझ तपाईँहरूले ज्ञान लिन सक्नुहुन्छ। र यसको लाग्ने उमेर हद र तपाईँहरूले यहाँ आउँदा धेरै पैसा तिर्नु पर्दैन र तपाईँहरूले कुनै पनि म्यान पावरले तपाईँलाई विदेश पठाइदिन्छु भनेर चाहिँ यदि पैसा उठाउँछ अर्थात् तपाईँहरूसँग पैसा मागेको छ भने कसैले पनि नदिनुहोस्। यो म्यान पावरबाट हुँदैन, वैदेशिक रोजगार विभाग अर्थात् नेपाल सरकारले यहाँ मान्छे पठाउँदैछ। 500 को कोटा जाँदैछ, त्यसमा चाहिँ नेपाल सरकारले पठाउँछ। तपाईँहरूले कुनै पनि म्यान पावर अर्थात् त्यसलाई चाहिँ पैसा दिएर आफ्नो पैसा नडुबाउनुहोस्। म्यान पावरले इजरायल अहिले मान्छे पठाउँदैन। अहिले नेपाल सरकारले चाहिँ यहाँ नेपाल इजरायल सरकार बिच सहमति भएर G2G प्रणाली मात्र यहाँ चाहिँ कामदारहरू ल्याउँदैछ। त्यस कारणले म्यान पावरमा तपाईँले पैसा नडुबाउनुहोस्। मेरो तपाईँहरूलाई यो भिडियो बनाउनुको कारण पनि तपाईँहरू नठगिनुहोस्, तपाईँहरू नझुकिनुहोस्, तपाईँहरूले दुःख नपाउनुहोस् भनेर नि मैले यो भिडियो बनाएको छु। त्यस कारणले तपाईँले अब सिधै तपाईँको मैले उमेर पनि बताइसकेँ, एजुकेसन पनि बताइसकेँ। अब तपाईँहरू यदि त्यस्तो चाहिँ यसमा सर्टिफाई हुनुहुन्छ भने तपाईँहरू आउन चाहनुहुन्छ भने कृपया तपाईँहरूले प्रोसेस गरेर तपाईँहरू आउन सक्नुहुन्छ। इजरायल एकदम सिक्योर छ, तपाईँहरूलाई काम गर्नको लागि राम्रो छ, यहाँ वातावरण पनि नेपालसँग मिल्दोजुल्दो छ र त्यसका साथसाथै यहाँ पाउने सेवा सुविधाहरू पनि राम्रा छन्। र अहिले आउने जति पनि यहाँ चाहिँ अब यहाँ चाहिँ कामदारहरू ल्याउँदैछ विदेशबाट जुन
नर्सिङ क्षेत्रमा अब नेपालबाट अहिले 500 को कोटा चाहिँ ल्याउँदैछ। त्यसबाट आएका जति पनि यहाँ आउने कामदारहरू हुन्छ, तपाईँहरूले काम गर्ने भनेको हस्पिटलमा हो, त्यस साथसाथै डे केयर सेन्टर यथा इन्द्रिल मादोन अर्थात् क्लबमा तपाईँले काम गर्नुपर्ने हुन्छ। र त्यसको साथै अर्को छ चाहिँ नर्सिङ होम अर्थात् बेताबोत छ इजरायली भाषामा भनेदेखि, नेपालमा चाहिँ हामीले चाहिँ यसलाई वृद्धाश्रम पनि भन्छौँ। यस्तो आश्रमहरूमा भयो, जुन डे केयर सेन्टरमा भयो, त्यसका साथसाथै नर्सिङ होममा भयो र साथसाथै हस्पिटलहरू, यस्तोमा अब आउने तपाईँहरूले त्यसमा काम गर्नुपर्ने हुनेछ। र तपाईँहरूलाई यसमा चाहिँ पुरा यसको बारेमा जानकारी दिउँ भनेर मैले यो भिडियो बनाएको, तपाईँहरूले ढुक्क भएर आउँदा हुन्छ यदि तपाईँहरूले आउन चाहनुहुन्छ। र धेरै तलबको लागि चाहिँ यस्तो समस्या हुँदैन, तपाईँले महिनै पछि तलब पाउनुहुन्छ, तोकिएको तलब अनुसार तपाईँले पाउनुहुनेछ र राम्रै इन्कम पनि तपाईँले राम्रो पैसा पनि कमाउन सक्नुहुन्छ। यदि तपाईँ मेहनत गर्नु, यदि तपाईँसँग आउने चाहना छ भने मेहनत गर्नुहोस्, कोर्स गर्नुहोस्, पढ्नुहोस्, तपाईँ अवश्य आउनुहुनेछ। हस् त दर्शकबिन, तपाईँहरूलाई यो हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेको खण्डमा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकै भएको नोटिफिकेसन बेललाई पनि दबाउनुहोस्, यस्ता कि हामीले यस्ता नयाँ नयाँ भिडियोहरू अपलोड गर्न साथ तपाईँले हेर्न पाउनुहुनेछ। यसको फाइदा तपाईँलाई छ। कृपया तपाईँलाई इजरायलको बारेमा अरू केही जान्न चाहनुहुन्छ भनेदेखि हामीलाई कमेन्ट गर्नुहोस्, हामी इजरायलको बारेमा चाहिँ इजरायल आउनको लागि गर्नुपर्ने प्रोसेसहरू चाहिँ के छन् तपाईँहरूलाई अझ बढी जानकारी गराउनेछौँ। हस् त धन्यवाद, शुभरात्रि। नमस्ते दर्शकबिन, यहाँहरूलाई एभरेस्ट पोस्ट एचडीमा हार्दिक स्वागत छ। हाम्रो यस्तै राम्रो फरक फरक भिडियो हेर्नलाई हाम्रो एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकै भएको नोटिफिकेसन बेललाई पनि दबाउनुहोस्, ताकि हामीले भिडियो अपलोड गर्न साथ यसको नोटिफिकेसन तपाईँलाई जानेछ र तपाईँले हाम्रो भिडियो सुरुमा हेर्न पाउनुहुनेछ। एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस् र म फेरि पनि भन्न चाहन्छु, सब्सक्राइब अवश्य गर्नुहोला है त। हस् त धन्यवाद।